वेदमा के छ यसको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि वेदमा भगवान सम्बन्धी विषय छ। वेदा ब्रह्मात्म विषयास्त्रिकाण्ड विषया हिने। भागवत 11:21-35 वेद व्यास जी ने पनि यही बताया। त्यसो त वेदमा भौतिक विषयको बारेमा पनि ज्ञान छ। द्वे विद्ये वेदितैस्तब्दे परा चैवा परा च मृतको अंशः छ। तर आध्यात्मिक विषय नै प्रमुख विषय हो। हामीसँग एउटा शरीर पनि छ र हामी आत्मा पनि हो। शरीरको निम्ति सुख सुविधा दिएर मात्रै हामी सन्तुष्ट हुनै सक्दैन। शरीरको लागि पनि चाहिन्छ। बस्नको लागि उचित स्थान चाहिन्छ, भोजनको निम्ति सही प्रबन्ध चाहिन्छ, लगाउनको निम्ति चाहिन्छ, अन्य धेरै कुराहरू पनि चाहिन्छ शरीरको निम्ति। तर केवल भौतिक वस्तुबाट मात्रै हामी भित्रबाट शान्त तृप्त हुनै सक्दैन। वास्तविक आवश्यकता त भित्री शान्ति हो। एउटा महलमा बसेको व्यक्ति भित्रबाट दुखी हुन सक्छ, तर एउटा झुपडीमा रहेको व्यक्ति पनि सन्तुष्ट हुन्छ। त्यसैले सही आवश्यकता त भित्री सुख शान्तिको। त्यसैले वेदमा जुन आध्यात्मिक ज्ञान छ त्यही महत्त्वपूर्ण मुख्य ज्ञान आध्यात्मिक ज्ञान। र आध्यात्मिक ज्ञान भन्नाले भगवान सम्बन्धी ज्ञान र वेदमा यही ज्ञान छ, भगवान सम्बन्धी ज्ञान। हामीले वेदमा के छ भनेर चर्चा गर्ने क्रममा वेदको एउटा मन्त्र लिएका थियौं। उपासते पुरुषं ये कामास्ते शुक्रमेत तति वर्तन्ते धीरा। मुण्डकोपनिषद 3:2-1। यो वेद मन्त्र यति महत्त्वपूर्ण छ कि वेदको सार, वेदमा जे जति हाम्रो लागि जान्नुपर्ने कुराहरू छन् ती सबै यही वेद मन्त्र भित्र छ। र यस वेद मन्त्रको व्याख्या गर्ने क्रममा हामीले यही बुझ्यौं कि एउटा त हाम्रो लक्ष्य छ सुख प्राप्ति, दुःखबाट छुटकारा। हामी सबै सुख चाहन्छौं, आनन्द चाहन्छौं र त्यो लक्ष्य प्राप्तिको निम्ति एउटा साधन छ उपासना, भगवानको उपासना। र एउटा कुरालाई वेद मन्त्रले निषेध गरेको पनि छ। त्यो के हो? कामना नबनाउनु अन्य कुनै पनि। जुन लक्ष्य हो हाम्रो आनन्द प्राप्ति, त्यसको बारेमा चर्चा गर्ने क्रममा यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण गर्दै जाने र सधैँ रहिरहने सुख चाहन्छौं। तर आजसम्म त्यस्तो सुख हामीलाई मिलेन। सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो। हामी बारम्बार दुखी भयौं। त्यो अनन्त सुख, भूमा सुख कहाँ छ त? जसलाई प्राप्त नगरेको कारणले गर्दा हामी बारम्बार यो संसारमा जन्मिनु पर्यो, मर्नु पर्यो, अनेक प्रकारका शारीरिक मानसिक दुःख कष्टहरू झेल्नु पर्यो। हामीले चर्चा गर्यौं, शास्त्रले वेदले यही बताए कि त्यो भूमा सुख, अनन्त सुख भगवान नै हुनुहुन्छ। हामी निरन्तर सुख चाहन्छौं, सुखकै निम्ति प्रत्येक कर्म गर्छौं र त्यो सुख भगवान हुनुहुँदो रहेछ। त्यसैले भगवानको बारेमा त जान्न जरुरी भयो नि। त्यसैले वेदको ज्ञान आवश्यक पर्यो, किनकि वेदद्वारा नै हामी भगवानलाई जान्न सक्छौं र भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। वेदले यही बताए। रसं लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र।
भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं, तृप्त हुन सक्छौं, शान्त हुन सक्छौं। त्यसपछि हामीलाई केही पनि चाहिँदैन। र भगवानलाई प्राप्त नगरिकन अन्य सबै थोक भएर पनि हाम्रो भित्रबाट हामीलाई सुख मिल्दैन, शान्ति मिल्दैन, आनन्द मिल्दैन, तृप्ति मिल्दैन। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, यो लक्ष्य हो। र त्यसको निम्ति साधन के रहेछ? यसो त वेदमा नै अनेकौं साधनहरू बताइएका छन्, तर मूल साधन, मुख्य साधन हो उपासना, भगवानको उपासना। र भगवानको उपासना गरिसकेपछि अरु कसैको पनि उपासना गर्न जरुरी छैन। स्वर्गका देवी देवता, कुल देवता इत्यादि वास्तवमा ती बाधक हुन् भगवानको उपासनामा। जुन भगवानको उपासना हामी गर्न जाँदैछौँ अथवा अब गर्नेछौँ या गरिरहेका छौँ कतिपयले, त्यसमा अन्य चाहे स्वर्गका देवी देवता हुन्, चाहे अन्य कोही व्यक्ति हुन्, कोही जीवात्मा हुन्, कोही शक्ति हुन्, उनीहरूको उपासना बाधक हो भगवानको उपासनामा। त्यसैले केवल श्री कृष्णको उपासना गर्नु छ। र श्री कृष्णको उपासना गरिसकेपछि डर मान्नु पर्दैन कि कहीं कतैबाट अनिष्ट होला, दुःख मिल्ला, कसैले व्यवधान उत्पन्न गराउला, केही चिन्ता लिनु पर्दैन। किनकि भगवानले योगक्षेम वहन गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जसरी ब्रजमा गोवर्धन पर्वत धारण गरेर सबै ब्रजवासीहरूको रक्षा गर्नुभयो। त्यसैले यति त हामीले बुझेका थियौं कि भगवानको उपासना गर्नुपर्ने रहेछ। भगवानको उपासना गर्नाले भगवान मिल्नुहुन्छ। भगवानलाई प्राप्त गरिसकेपछि सधैँका लागि आनन्द मिल्छ, दुःखबाट छुटकारा मिल्छ, फेरि जन्मनु पर्दैन, मर्नु पर्दैन। सदा पश्यन्ति सूरया तद्विष्णो परमं पदम, शुभारोपनिषद 6:7। सधैँका लागि भगवानको धाममा अनन्त सुख प्राप्त गरेर रहन सकिन्छ। यति त बुझेका थियौं। त्यसपछि फेरि वेद शास्त्रले बताए यसमा अझै एउटा सुधार गर्न जरुरी छ। के सुधार गर्न जरुरी छ? भगवानको उपासना त गर, ठीक छ, तर साथ-साथमा गुरुको पनि उपासना गर। केवल भगवानको उपासना गर्न नै सम्भव छैन, किनकि भगवान प्रत्यक्ष हुनुहुन्न। त्यसैले या त भगवान र गुरु दुवैलाई एक मानेर दुवैको उपासना गर, या केवल गुरुको उपासना गर। गुरु कसलाई भनिन्छ? जसको उपासना गर्ने भनेर वेदले बताए, शास्त्रले बताए। गुरुको बारेमा पनि हामीले चर्चा गर्यौं र वेदले यही बतायो कि हामी जस्तै जीवात्मा मध्ये जसले भगवानलाई प्राप्त गरे तिनीहरूलाई महापुरुष भनिन्छ। र यस्ता महापुरुषहरू मध्ये जसको शरणमा गएर हामी वेद शास्त्रको ज्ञान प्राप्त गर्न सक्छौं, वहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। र गुरु हुनको निम्ति दुईवटा योग्यता हुनु अनिवार्य हो। पहिलो वेद शास्त्रको ज्ञान होस् पूरा, त्यसको सार हामीलाई सम्झाउन सकोस्। दोस्रो, स्वयं भगवानलाई, त्यो अनन्त सुखलाई, श्री कृष्णको प्रेमलाई प्राप्त गरेको होस्। यी दुईवटा योग्यता, श्रोत्रियम ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1-2-12। अब कसरी थाहा पाउने कि कुनै व्यक्तिमा यी दुईवटा योग्यता छन् कि छैनन् भनेर? हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि वास्तविक महापुरुषले संसार दिने पूरा गर्नुहुन्न, त्यो ढोंग गर्नुहुन्न, नाटक गर्नुहुन्न। किनकि संसारमा त सुख नै छैन। हाम्रो भाग्य भन्दा पर कसैले पनि हामीलाई केही दिन सक्दैन। यो जुन हामी ढोंग देख्छौं, बाबाजीले चटक देखाउनुहुन्छ या कुरा गर्नुहुन्छ, तेरो यो काम भइहाल्छ, यो भइहाल्छ, यो गर्नु, यसो गर्नु, यसो हुन्छ भनेर भन्नुहुन्छ।
सब ढोंग हो, नाटक हो। दोस्रो कुरा, वास्तविक महापुरुषले चमत्कार पनि देखाउनुहुन्न। यो चमत्कारलाई यदि आधार मान्ने हो भने त यस्ता यस्ता जादुगरहरू छन् जसले कैयौं क्यामेराको अगाडि, हजारौं दर्शकको अगाडि अति सुन्दर प्रस्तुति गर्छन्। केवल हातबाट विभूति निकाल्ने, हातबाट चेन निकाल्ने, यो त जादुमा पनि अत्यन्त निम्न कक्षाको जादु। यो त गतिला जादुगर पनि होइन। तेस्रो, वास्तविक महापुरुषले मिथ्या आशीर्वाद, झुटो आशीर्वाद पनि दिनुहुन्न र श्राप दिने, डर देखाउने कुरा पनि गर्नु। चौथो, वास्तविक महापुरुषले प्रारम्भमा नै मन्त्र, दीक्षा इत्यादि दिनुहुन्न। यी उपायहरूद्वारा हामी नक्कली बाबाजी, फर्जी बाबाजी, ढोंगी बाबाजीहरूलाई त चिन्छौं, तर फेरि पनि वास्तविक महापुरुषलाई हामी हाम्रो सामर्थ्यद्वारा, हाम्रो मन बुद्धिद्वारा चिन्न, जान्न सक्दैन, किनकि उहाँ दिव्य हुनुहुन्छ। उहाँका प्रत्येक कार्यहरू दिव्य हुन्, हाम्रो बुद्धिभन्दा परका हुन्। यसैले हामी खोजेर गुरुलाई भेटाउन सक्दैनौं। गुरुलाई त भगवानको कृपाद्वारा नै प्राप्त गर्न सकिन्छ। हुन सक्छ हामीले पूर्व जन्ममा यस्तो साधना गरेका थियौं, भक्ति गरेका थियौं, त्यसैले यो जन्ममा खोज्दै नखोजिकन, प्रयत्न नै नगरिकन यतिकै वास्तविक महापुरुष मिल्नुभयो। हामीले त कुनै संघर्ष नै गरेका थिएनौं, चासो नै थिएन अझ भन्नुपर्दा, तैपनि मिल्नुभयो। कसरी मिल्नुभयो? पूर्व जन्मको साधनाले गर्दा। यदि त्यो रहेनछ भने वर्तमान जन्ममा भगवानसँग जब हामी रोएर प्रार्थना गर्छौं, पुकार गर्छौं, हे प्रभु मलाई कुनै वास्तविक गुरुको दर्शन सत्संग प्रदान गरिदिनुस् भनेर, अनि भगवानले कृपा गरेर फेरि हामीलाई कुनै वास्तविक महापुरुषको दर्शन सत्संग प्रदान गरिदिनुहुन्छ। जब यस प्रकारले हामीलाई वास्तविक गुरु मिल्नुहुन्छ, त्यसपछि श्रद्धायुक्त भएर उहाँको सत्संग गर्नाले, ध्यान दिनुहोस्, श्रद्धायुक्त भएर, यो सबैभन्दा महत्त्वपूर्ण शब्द हो, श्रद्धायुक्त। गुरु मिल्नुभयो, वास्तविक हुनुहुन्छ, हाम्रो श्रद्धा हुन पाएन, केही पनि लाभ मिल्दैन। पारस मिल्यो, हामीले त्यो पारसलाई लिएर फलामलाई छुँदै छोएनौं भने कुनै लाभ मिल्छ र पारसबाट? मिल्दैन। पारसलाई त स्पर्श हुनु पर्यो फलामको, अनि बल्ल त्यो फलामलाई पारसले सुन बनाइदिन्छ। गुरु मिल्नुभयो, तर हामी भित्रबाट मन बुद्धिले श्रद्धायुक्त भएर गएनौं भने फेरि केही लाभ मिल्दैन। त्यसैले श्रद्धायुक्त भएर गुरुको शरणमा जानु छ। श्रद्धा भन्नाले विश्वास, पूर्ण विश्वास, गुरुको बाणीमा पूर्ण आज्ञा पालन, गुरुले जे बताउनुहुन्छ हस् गुरुजी, यो हो श्रद्धा। र श्रद्धा पूर्वक जब हामी जान्छौं गुरुको समीपमा, केही समय रहन्छौं, सत्संग उहाँको प्राप्त गर्छौं, त्यसपछि के हुन्छ? त्यसपछि भित्रबाट केही लाभ हुन्छ हामीलाई। भित्रबाट लाभ कस्तो हुन्छ? ध्यान दिनुहोस्, आध्यात्मिक लाभ, संसारी लाभ होइन। म गएको थिएँ, म त मालामाल भएँ नि, त्यसपछि त मेरो व्यापार चौपट थियो पहिले, अहिले व्यापारमा एकदम उन्नति भएको छ, सब गुरुजीको आशीर्वाद हो। यो लाभ होइन, यस्तो लाभ होइन। कस्तो लाभ? संसार प्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ। संसार प्रतिको आसक्ति भन्नाले घर परिवार, धन सम्पत्ति, पद प्रतिष्ठा इत्यादि, र श्री कृष्ण प्रतिको प्रेम बढ्दै जान्छ। यो पहिलो लाभ अनुभव हुन्छ हामीलाई। पहिले त्यही राधे नाम सुन्दा, त्यही श्री कृष्ण नाम सुन्दा कस्तो लाग्थ्यो? अहिले त्यही श्री कृष्ण, त्यही श्याम सुन्दर, त्यही राधे नाम सुन्दा कस्तो लाग्छ?
यो हो असली लाभ, असली कमाई, असली धन। र दोस्रो, जति पनि हाम्रा मनका शंकाहरू, ती शंकाहरू स्वतः क्रमशः समाधान हुँदै जान्छन्, समाप्त हुँदै जान्छन्। तेस्रो, वास्तविक महापुरुष भित्र जुन ईश्वरीय प्रेम हुन्छ, त्यो प्रेम उहाँले लुकाउने प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ सत्संगको वातावरणमा प्रकट हुन्छ, अष्ट सात्विक भावको रूपमा, जसलाई देखेर अब हामी विश्वास गर्न सक्छौं कि उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। त्यसपछि उहाँको सेवा गर्नु छ तनले, मनले, धनले। उहाँले जे बताउनुहुन्छ, जस्तो जस्तो गर्ने भन्नुहुन्छ, त्यस्तै त्यस्तै साधना गर्नु छ। उहाँको आज्ञा पालन गर्दै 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 जानुहुन्छ, बस अरू केही गर्नु नै छैन। हामी नयाँ ठाउँमा गयौं कहीँ, त्यहाँ एउटा गाइड हुन्छ हाम्रो, त्यो गाइडले जे भन्छ, जसो जसो गर्ने भन्छ, हामी त्यही गर्छौं नि। आज केवल हामी यति मात्र हिँड्छौं, बस त्यति मात्र हिँड्छौं। त्यहाँ यति पैसा तिर्नुपर्छ, त्यो होटेलमा हामी तिर्छौं। त्यहाँ यो ट्याक्स लाग्छ, कर तिर्नुपर्छ, त्यो हामी तिर्छौं। कहीँ कहीँ कर पनि लिन्छौं पर्यटकबाट। यस प्रकारले उसले यो सामान लिएर आउनुपर्छ, हामी त्यही सामान लिएर जान्छौं। जे उसले भन्छ हामी त्यही गर्छौं। उसले भनेको गर्दा गर्दै हामी हाम्रो गन्तव्यमा पुग्छौं। त्यसैगरी गुरुले पनि जे आज्ञा दिँदै जानुहुन्छ, त्यो आज्ञाको पालना गर्दा गर्दै फेरि हामी हाम्रो गन्तव्य अर्थात् यो भवसागरबाट पार पुग्छौं, श्री कृष्णलाई प्राप्त गर्छौं, श्री कृष्णको प्रेम प्राप्त गर्छौं। अब सत्संग गर्ने क्रममा एउटा कुरामा ध्यान दिनु छ। मैले हिजो पनि बताएको थिएँ, त्यो के हो भने अनुकूल नै चिन्तन गर्नु। गुरुको प्रत्येक कार्यमा अनुकूल नै चिन्तन गर्नु, प्रतिकूल चिन्तन हुन नपाओस्। यो किन गर्नुभयो गुरुजीले, यस्तो किन गर्नुभयो, यो भाव नहोस्। ब्रह्मविद श्रुतिर मूर्धनि शास्त्रमा बताइएको छ, गुरुलाई वेदको मस्तक माथि चरण राख्ने अधिकार छ। यो धर्म अधर्म कसले बताउँछ? वेदले नै त बताउँछ, यो गर, यो नगर, यो गर्नु पाप हो, यो गर्नु पुण्य हो, यो गर्नु भक्ति हो, सब निरूपण वेदले गर्छ। त्यो वेदको मस्तक बुद्धि माथि चरण राख्ने अधिकार हुन्छ गुरुलाई। त्यसैले उहाँले जे गरे तापनि न त त्यसको पुण्य फल प्राप्त गर्नुहुन्छ स्वर्ग इत्यादि, न त त्यसको पाप नै उहाँलाई लाग्छ, किनकि उहाँ पाप र पुण्य भन्दा पर हुनुहुन्छ गुरु। जसरी एउटा जेलबाट बाहिर गएको व्यक्तिको निम्ति जेलको नियम कानून लागू हुँदैन नि, जेलमा रहिन्जेल हुन्छ नियम कानून लागू हुनु। जेलबाट बाहिर गइसकेपछि जेलको नियम कानून त्यो व्यक्तिलाई लाग्छ र लाग्दैन। त्यसैगरी गुरु पनि यो संसारी जेल भन्दा पर हुनुहुन्छ। त्यसैले संसारी व्यक्तिहरू जुन हामी कैदी हौं, मायाको क्षेत्रमा घुमिरहेका छौं, अहिले मुक्त भइसकेका छैनौं, हाम्रो निम्ति जुन कानून हो वेदको कानून, त्यो गुरुलाई लाग्दैन। त्यसैले गुरुको क्रियालाई देखेर बुद्धि लगाउनु हुँदैन कि किन यस्तो गर्नुभयो, र यो अवश्य जान्नु छ, बुझ्नु छ कि जीव कल्याणकै निम्ति उहाँले गर्नुहुन्छ, चाहे जेसुकै गर्नुहुन्छ। अब यति भइसकेपछि श्रद्धायुक्त गुरुको समीपमा गएर उहाँको सेवा गरेर अनुकूल नै चिन्तन गर्ने अवस्थामा पुगेपछि अब हामी उपासना गर्नको लागि तयार छौं। हामीलाई उपासना गर्नु छ नि, भगवानको र गुरुको उपासना गरेर नै हामी यो भवसागरबाट पार पाउन सक्छौं। उपासना गर्नको निम्ति जब गुरु मिल्नुहुन्छ, गुरु मिलिसकेपछि हामी श्रद्धायुक्त उहाँको समीपमा जान्छौं एउटा शरणागत भावले। त्यसपछि अनुकूल नै चिन्तन गर्छौं, सेवा गर्छौं। अब हामी योग्य भयो उपासना गर्नको। अब गुरुले सम्झाउनुहुन्छ उपासना कसरी गर्ने, केले गर्ने।
र हिजो हामीले बुझ्यौं उपासना मनले गर्नु छ। मनले, किन मनले गर्नु छ उपासना? किनकि ईश्वरीय जगतमा मन नै प्रत्येक कर्मको कर्ता हो। हामी मनले जे गर्दछौं भगवानले त्यसको हिसाब किताब राख्नुहुन्छ। शरीरले हामीले के गरिरहेका छौं त्यसको हिसाब किताब ईश्वरीय जगतमा हुँदैन। मैले एउटा व्यक्तिलाई मनमा नै गाली गरे, त्यो व्यक्ति कति खराब छ, मनले सोचे, बोली न, मनले सोचे, अब त्यो के भयो, त्यसको हिसाब किताब भइसक्यो। त्यसैले मनले हामी के गर्दछौं, अब सोच्नुस् त, हाम्रो मनले त हामी कति धेरै चीज जे गर्नु हुँदैन होला भन्ने हामीलाई पनि लाग्छ, त्यो पनि गरिराखेका हुन्छौं नि। त्यसैले मनको नै हिसाब किताब हुन्छ। यो हामीलाई बुझ्नु छ, ध्यान दिनु छ, हाम्रो मनलाई सावधान गराउनु छ। शरीरको त हिसाब किताब हुँदैन ईश्वरीय जगतमा, शरीरले हामी के गर्छौं। त्यसैले मनलाई जोगाएर राख्नुपर्छ र उपासना पनि केले गर्नुपर्ने रहेछ, मनले। ठीक, यति त बुझ्यो। अब यो उपासना केलाई भनिन्छ यो बुझ्न जरुरी छ। हेर्नुस्, उपासनाको अर्थ हो भक्ति। भक्ति, यहाँले शब्द सुन्नुभएको छ नि, भक्ति शब्द। वेदा ब्रह्मात्म विषयास त्रिकाण्ड विषया इमे, अघि पनि मैले बताएको थिएँ यो श्लोक भागवतको 11:21-35। वेदमा 3वटा काण्डहरू छन्। एउटा हो कर्म काण्ड, एउटा हो ज्ञान काण्ड र एउटा हो उपासना काण्ड। कर्म काण्ड जुन हामी विभिन्न प्रकारका कर्महरू गर्छौं, यज्ञादिक कर्म, यहाँहरू मध्ये अधिकांशले त छोडिसक्नुभयो, हामी सबले छोडिसक्यौं कर्म। हिजो आज कोही जन्मदाखेरि अलिकति कर्म गरिन्छ, व्रतबन्ध पनि लगभग छुटिसक्यो, विवाह गर्दा गर्दै पण्डितजीले एउटा जनै लगाइदिनु सकिहाल्छ। विवाह गर्दा अलिकति कर्म गरिन्छ, मर्दाखेरि कर्म गरिन्छ, यति मात्रै बचेको छ अहिलेसम्म। बिस्तारै बिस्तारै यो पनि हराउँछ, किनकि कलियुगमा कर्मको निम्ति होइन। कलियुगमा कर्मकाण्ड गरेर केही पनि लाभ मिल्दैन। दोस्रो ज्ञान। ज्ञान भन्नाले विवेक, वैराग्य, समाधि, सत्सम्पत्ति, मुमुक्षुत्व, यी चारवटा पहिला साधन हुनु पर्यो। त्यसपछि श्रवण, मनन, निधिध्यासन, समाधि, यी 8वटा अंग हो ज्ञानका, जुन असम्भव छ कलियुग। योग पनि ज्ञान अन्तर्गत नै पर्छ। अष्टांग योग यहाँले सुन्नुभयो होला, यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा, समाधि। हिजो आज केवल प्राणायाम गर्नु, 2-4वटा आसन गर्नु, यसैलाई योग भनेर प्रचार गरिरहेका छन् कयौं बाबाजीहरूले। यम नियमको नै पालना गर्न सम्भव छैन कलियुगमा। फेरि आसन अनि प्रत्याहार झन कठिन, प्राणायाम झन कठिन, ध्यान, धारणा, समाधि लगभग असम्भव कलियुग। बच्यो एउटा उपासना, र यही उपासना अर्थात भक्ति द्वारा नै, ध्यान दिनुहोस्, कर्म द्वारा मिल्दैन, ज्ञान द्वारा मिल्दैन, भक्ति द्वारा नै हामीलाई हाम्रो लक्ष्य प्राप्त हुन्छ। हाम्रो लक्ष्य प्राप्त हुन्छ भन्नाले अनन्त सुख प्राप्त हुन्छ। यो भवसागरबाट मुक्ति मिल्छ, श्री कृष्णको प्रेम प्राप्त हुन्छ। केबाट? भक्तिबाट। अब आउनुहोस्, मैले हिजो पनि बताएको थिएँ,
उपासना अर्थात भक्ति मार्ग नै एकमात्र कल्याणको मार्ग हो, यो म सिद्ध गर्नेछु भनेर आउनुहोस्, सिद्ध गरौँ ताकि ढुक्क हुन पाइन्छ नि। त्यसपछि ए भक्ति नै गर्नुपर्ने रहेछ, अरूबाट काम बन्ने रहेनछ भनेर ढुक्क हुन्छ नि। मानिलिनुहोस् हामीलाई कुनै गन्तव्यमा पुग्नु छ, अब अनेक बाटाहरू देखिए, एउटा यतातिर जाने बाटो रहेछ, एउटा यता जाने बाटो रहेछ, एउटा यता जाने बाटो रहेछ, यही बाटोबाट मात्रै पुग्न सकिन्छ भन्ने भयो भने त ढुक्क भयो नि, अरू बाटोलाई हामी छोडिदिन्छौँ हैन र। त्यसै गरी मार्ग त अनेकौं मार्गहरू छन्, तर केवल भक्ति मार्गद्वारा नै हाम्रो काम बन्छ। वेदमा बताइएको छ भक्तिरेवैनं नयति, भक्तिरेवैनं पश्यति, भक्तिरेवैनं दर्शयति, भक्तिरेवैनं गमयति, भक्ति वशः पुरुषः भक्तिरेव भूयसी माठर श्रुति। अर्थात केवल भक्ति द्वारा नै हामीलाई हाम्रो लक्ष्य श्री कृष्ण प्रेम प्राप्त हुन सक्छ, उहाँको दर्शन प्राप्त हुन सक्छ, भवसागरबाट पार पाउन सक्छ। वेदमा यति स्पष्ट बताइएको छ चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिधीर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषद 8:1। अर्थात यदि कोही ब्रह्मा जी समान ज्ञानी वैरागी छ भने पनि बिना भक्ति कसैलाई पनि करोडौं कल्पसम्म साधना गरेर पनि मोक्ष मिल्न सक्दैन। व्यक्तिहरू ज्ञान साधना गरेर मोक्ष प्राप्त गर्ने प्रयत्न गर्छन् नि, कयौं संस्थाहरू पनि छन्, ज्ञानको कुरा गर्छन्, आत्मज्ञानको कुरा गर्छन्, ब्रह्म ज्ञानको कुरा गर्छन्, अद्वैतवादको कुरा गर्छन्, तर वेदले स्पष्ट बताएको छ बिना भक्ति असम्भव। आउनुहोस् भगवानकै मुखारविन्दबाट सुनौं, किनकि भगवान वेदलाई प्रकट गर्ने वाला हुनुहुन्छ, वेदलाई जान्ने वाला पनि हुनुहुन्छ र वेदद्वारा जान्न योग्य पनि हुनुहुन्छ। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम। गीता 15:15। स्वयं भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ म नै वेदलाई प्रकट गर्ने वाला हुँ र केवल मैले नै वेदलाई जान्दछु, वेदको सही सही सार के हो अरू कसैले पनि जान्न सक्दैन। यहाँले भागवत पढ्नुभयो होला, सृष्टिको क्रममा भगवानले ब्रह्माजीको अगाडि वेदलाई प्रकट गरिदिनु। ब्रह्माजी हेरेको हेरे हुनुभयो, केही पनि बुझ्नु भएन। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। भागवत 1:1। भगवानले नै ब्रह्माजीलाई वेदको ज्ञान गराइदिनु भयो, अन्यथा भगवानले नगराइकन, भगवानले कृपा नगरिकन ब्रह्माजीले पनि वेदको ज्ञान प्राप्त गर्न सक्नुभयो। यसैले भगवान भन्दै हुनुहुन्छ गीतामा म नै वेदलाई प्रकट गर्ने वाला हुँ। जाकी सहज श्वास श्रुति चारी। भगवान सुतिरहनु भएको थियो मस्तसँग र भगवानको श्वासबाट वेद प्रकट भएका हुन्। भगवानले पनि बनाउनु भएको होइन, ध्यान दिनुहोस्, एक दिन वेद बनेको होइन, वेद अनादि हो। भगवानले प्रकट गरिदिनुहुन्छ सृष्टिको क्रममा, प्रलयको समयमा, प्रलयमा भगवान भित्र नै फेरि वेदहरू लीन हुन जान्छ। त्यसैले भगवानले गीतामा के बताउनु भयो, म नै वेदलाई प्रकट गर्ने वाला हुँ पहिलो कुरा, र म नै वेदलाई जान्दछु। अब भगवानले नै वेदलाई जान्नुहुन्छ भने भगवानबाट नै सुनौं बुझौं वेदमा के छ। किनकि हामी वेदमा के छ भनेर चर्चा गर्दै आइरहेका छौं नि। भगवानले बताउनु भयो उद्धवजी महाराजलाई, उद्धवजी न साधयति मां योगो न सांख्य धर्म उद्धव। मलाई
योग द्वारा कसैले पनि प्राप्त गर्न सक्दैन। योग द्वारा जुन हामी योग सुन्दछौं, अघि पनि मैले बताए, भगवानले एकदम स्पष्ट रूपमा बताउनु भयो, योगे नाप्नोति ता सर्वं नान्यैर्योग गतिं व्रजेत्। भागवत 11:15-34। योग द्वारा रिद्धि सिद्धि मिल्न सक्छ, अन्य युगमा, कलियुगमा मिल्दैन। ध्यान दिनुहोस्, अन्य युगका कुरा हुने, योगका कुरा, तर मोक्ष मिल्न सक्दैन, मायाबाट छुटकारा प्राप्त गर्न सकिँदैन। रिद्धि मिले सिद्धि मिले गोविंद राधे, माया कब जाए नहीं सबको बता दे। राधा गोविंद गीत। योग द्वारा मायाबाट मुक्ति या श्री कृष्णलाई प्राप्त गर्न सम्भव नै छैन। त्यसैले भगवानले बताउनु भयो, न साधयति माम योगो न सांख्यम। अर्को एउटा सांख्य दर्शन छ। 6वटा दर्शन मध्ये सांख्य दर्शन द्वारा व्यक्तिहरू चिन्तन गरेर मायाबाट पार पाउन चाहन्छन्। प्रकृति, महान, अहंकार, पंच तन्मात्रा, पंच महाभूत इत्यादिको बारेमा चिन्तन मनन ध्यान गरेर त्यसलाई जानेर त्यसबाट पार पाउन चाहन्छन्। तर पंच महाभूत, पंच तन्मात्रा र अहंकार यतिसम्मको ज्ञान प्राप्त गर्न सक्छ जीवात्माले, यतिलाई पार गर्न सक्छ। तर त्योभन्दा परको महान र प्रकृति, त्यसलाई जान्न पनि सक्दैन, पार पाउन पनि सक्दैन। त्यसैले सांख्य द्वारा सम्भव छैन। न साधयति माम योगो न सांख्यम धर्म उद्धव। धर्मबाट पनि सम्भव छैन। धर्म भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी 4वटा वर्ण। ब्राह्मणले के गर्ने के नगर्ने, क्षत्रियले के गर्ने के नगर्ने, वैश्यले के गर्ने के नगर्ने, शूद्रले के गर्ने के नगर्ने। अनि 4वटा आश्रम हुन्छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यसमा के गर्ने नगर्ने, यी सबलाई के भनिन्छ? धर्म। यसको पालना गर्नाले कोही पनि मुक्त हुन सक्दैन। न स्वाध्यायस्तपस्त्यागो यथा भक्तिर्ममोर्जिता। भागवत 11:14-20। भगवानले बताउनु भयो अझै कि कसैले वेद शास्त्र पढ्यो भने पनि, व्यक्तिहरू पाठ गर्छन् नि, रामायणको पाठ गर्छन्, कोही गीताको पाठ गर्छन्, कोही भागवतको पाठ गर्छन्, यसबाट पनि भगवान मिल्नुहुन्न। जप गर्नाले, तप गर्नाले पनि भगवान मिल्नुहुन्न। कसरी मिल्नुहुन्छ भगवान? भक्ति गर्नाले मिल्नुहुन्छ। भक्त्या हमें कया ग्राह्य। भागवत 11:14-21 पुनः बताउनु भयो भगवानले त्यही कुरा उद्धवजीलाई कि उद्धवजी, म केवल भक्ति द्वारा नै मिल्न सक्छु, अरू कुनै उपाय छैन। एकया केवल भक्ति द्वारा। धर्म सत्यदयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेतमात्मानं न सम्यक् प्रपुनाति। कथं विना रोमहर्षं द्रवता चेतसा विना विनानन्दाश्रु कलया शुद्धयत् भक्त्या विनाशय। भागवत 11:14-22 र 11:14-23 के बताउनु भयो यसमा? यसमा फेरि दोहोर्याउनु भयो। हेर्नुस्, एउटै कुरा कति पटक बताउनु भयो भगवान, ताकि हाम्रो बुद्धि भित्र घुसोस्। एकचोटि मात्रै भनेको भरमा कहिलेकाहीँ घुस्दैन नि। हामी पनि कुनै महत्त्वपूर्ण कुरा बताउनु पर्ने रहेछ आफ्नो बालबच्चाहरूलाई भने 2-3 चोटि बताउँछौ नि, ए चाबी लगाएरै बस्नु जानु है, अथवा घर एक्लै नछोड्नु है भनेर जानुभन्दा अगाडि 2-4 चोटि भन्छौ नि, ताकि त्यसको दिमागभित्र छिरोस् मैले चाबी लगाएर बस्नु पर्ने रहेछ, घर छोडेर कहीँ जानु हुने रहेनछ भनेर दिमागभित्र घुसोस् भनेर हामी कहीँ जानु पर्यो भने पनि बच्चाहरूलाई कहीँ बारम्बार भन्छौ नि। कयौँपल्ट त बच्चालाई कतिचोटि भनेको त्यही एउटा कुरा भनेर भन्छ। तर हामीले किन बारम्बार भनेको भने तिनीहरूको दिमागभित्र घुसोस् भने।
त्यसले भगवानले पनि बारम्बार बताउनु भयो, यही भन्नुभयो कि उद्धवजी यदि कसैले सत्य र दयायुक्त धर्मको आचरण गर्यो, कर्म धर्म जुन हो सत्य र दयायुक्त धर्मलाई श्रेष्ठ मानिन्छ र तपश्चर्यायुक्त ज्ञान साधना गरोस् त्यो पनि तपश्चर्यायुक्त, यसलाई पनि श्रेष्ठ मानिन्छ। तर यी दुवैद्वारा भगवानलाई प्राप्त गर्न त धेरै परको कुरा, मोक्ष प्राप्त गर्न धेरै परको कुरा, अन्तःकरणको शुद्धिसम्म पनि हुन सक्दैन। भगवानले बताउनु भयो बिना भक्ति असम्भव। भक्त्या त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रविष्टुं च परन्तप। गीता भगवानले यहाँ बताउनु भयो कि उद्धव जी अर्जुन यदि कसैलाई मोक्ष प्राप्त गर्नु छ, मभित्र लीन हुनु छ भने पनि केवल भक्तिद्वारा, मलाई जान्नु छ भने त्यो पनि केवल भक्तिद्वारा, मलाई प्राप्त गर्नु छ भने त्यो पनि केवल भक्तिद्वारा नै सम्भव छ, अरु कुनै उपाय छैन। ठीक हामीले बुझ्यौं, वेदले पनि बतायो, ध्यान दिनुस्, केवल भक्तिद्वारा नै लक्ष्य प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ, अनन्त आनन्द प्राप्त हुन्छ, श्री कृष्ण प्रेम प्राप्त हुन्छ। र स्वयं भगवान श्री कृष्णले नै बताउनु भयो, जसले वेदलाई प्रकट गर्नु भएको। र अब ब्रह्माजीको कुरा सुनौं। ब्रह्माजी वेदको प्रथम ज्ञाता हुनुहुन्छ नि, अघि भगवानले ब्रह्माजीलाई ज्ञान दिनुभएको थियो, उहाँ के भन्नुहुन्छ त, वेदमा के छ त? ब्रह्माजीको कुरा सुनौं। भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वेक्ष मनीषया तदत्यवस्यत् कूटस्थो रतिरात्मन् यतो भवेत्। भागवत ब्रह्माजीले 3 पटक वेदको मन्थन गर्नुभयो, मथ्नुभयो। मथिसकेपछि के निस्किन्छ? नौनी निस्किन्छ नि, सार निस्किन्छ कि निस्किँदैन? ब्रह्माजीले वेदको मन्थन गर्नुभयो, 1 पटक मात्रै होइन, 3 पटक गर्नुभयो। किन 3 पटक गर्नुभयो? ताकि कुनै सन्देह नरहोस्। निचोड बताउन सक्नुहुन्छ त्यसपछि। अनि के निस्केछ त निचोड त्यस्तो? ब्रह्माजीले वेदलाई मथेर एउटै निचोड निस्कियो, वेदको सार के रहेछ? श्री कृष्ण भक्ति। अब आउनुहोस् देवर्षि नारदजीको कुरा सुनौं। ब्रह्माजीले नारदजीलाई वेदको ज्ञान गराइदिनु भएको। नारदजी के भन्नुहुन्छ त? त्रिसत्यस्य भक्तिरेव गरीयसी, भक्तिरेव गरीयसी। नारद भक्ति सूत्रको 81औं सूत्र। तीनै कालमा भक्तिरेव भूयसी, केवल भक्ति द्वारा नै कल्याण हुन सक्छ। तीनै कालमा केवल भक्ति द्वारा नै, एव शब्द आएको छ यहाँ, भक्तिरेव भन्नाले भक्ति द्वारा नै हाम्रो लक्ष्य प्राप्त हुन सक्छ। हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। भागवत महात्म्य 2:18। योभन्दा अगाडिको जुन नारद भक्ति सूत्र थियो त्यो 81औं सूत्र थियो। के बताउनु भयो यहाँ? नारदजीले भागवत महात्म्यमा, यहाँले भागवत महात्म्य पढ्नुभयो होला, नारदजी र भक्ति देवीको वार्तालाप छ नि त्यसमा। नारदजीले बताउनु भयो कि भगवानलाई प्राप्त गर्नु छ भने केवल भक्ति द्वारा, न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मिणा। तपश्चर्या द्वारा मिल्नुहुन्न, वेद शास्त्रको अध्ययन गरेर पनि मिल्नुहुन्न, ज्ञान साधना द्वारा पनि मिल्नुहुन्न, कर्म यज्ञादिक कर्म द्वारा पनि मिल्नुहुन्न। हरिर्हि साध्यते भक्त्या, केवल भक्ति द्वारा नै भगवान मिल्नुहुन्छ। र प्रमाण पनि दिनुभयो, प्रमाणम तत्र गोपिका। ब्रजका गोपीहरूले अरु कुनै पनि साधना गरेनन्, केवल श्री कृष्णको भक्ति गरे। र श्री कृष्णको भक्ति गर्नाले मायाबाट पनि पार भए, श्री कृष्णलाई पनि प्राप्त गरे, श्री कृष्णको प्रेमलाई प्राप्त गरे र यति उच्च कक्षामा पुगे कि गोपीहरूको चरण धूली
ब्रह्माजी चाहनुहुन्छ र चाहँदैमा प्राप्त गर्न सक्नुहुन्न। षष्टिवर्ष सहस्राणि मया तप्तं तपः पुरा नन्द गोप ब्रज स्त्रीणां पादरेणुपलब्धये तथापि न मया प्राप्तास्तासां वै पादरेणवः। ब्रह्मा जी ने बताउनु भयो मैले 60,000 देवताहरूको वर्ष यति लामो समयसम्म तपश्चर्या गरे यी ब्रजका गोपीहरूको चरण धूलि पाउनको निम्ति, तैपनि प्राप्त गर्न सकिन। त्यो हो ब्रजका गोपीहरूको स्थान जसले श्री कृष्णको उपासना गरेर त्यो स्थानमा पुगे। त्यसैले ब्रह्माजीको कुरा पनि सुन्यौं हामीले, नारदजीको कुरा पनि सुन्यौं, श्री कृष्ण भगवानको कुरा पनि सुन्यौं र वेदले पनि यही बताए भक्तिद्वारा नै सम्भव छ। अब आउनुहोस् वेदव्यासजीको कुरा सुनौं। वेदव्यासजी त एउटै वेद थियो पहिला, त्यसलाई 4 भागमा उहाँले विभक्त गर्नुभयो। 18 पुराण 18 उपपुराण उहाँले नै लेख्न लगाउनु भयो गणेशजीलाई। त्यत्रो 1 लाख श्लोकको महाभारत रामायण सब उहाँले लेख्नुभयो। प्राय हाम्रो सनातन धर्ममा जे जति ग्रन्थहरू छन् अधिकांश सबै उहाँकै देन। उहाँले बताउनु भयो आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। स्कंद पुराण वेदव्यासजीले बताउनु भयो कि मैले सबै वेद सबै शास्त्रहरूको विचरण गरेँ बारम्बार, पुनः पुनः भन्नाले बारम्बार र बारम्बार फेरि विचार गरे, चिन्तन गरे, मनन गरे के छ त आखिर वेद शास्त्रको सार के हो र एउटै निश्चयमा पुगे। के निश्चय? ध्येयो नारायणो हरि। श्री कृष्णको ध्यान गर, भक्ति गर, उपासना। वेदव्यासजीले पनि यही बताउनु भयो। अब आउनुहोस् आदि जगत गुरु श्री शंकराचार्यजीको कुरा सुनौं। किनकि कयौं व्यक्तिहरू उहाँ भक्तिको विरोधी हुनुहुन्छ भनेर बताउने गर्छन्। उहाँ भक्तिको विरोधी हुनुहुन्न, उहाँ भक्तिको प्रथम प्रचारक हुनुहुन्छ। श्री कृष्ण भक्तिको प्रथम प्रचारक कलियुगमा आदि जगत गुरु श्री शंकराचार्य जी। उहाँले बताउनु भयो मोक्ष कारण सामग्र्यम भक्ति रेव गरीयसी। विवेक चूडामणि। केवल भक्ति द्वारा नै मोक्ष मिल्न सक्छ, ज्ञान साधना द्वारा मिल्न सक्दैन। भक्त्यैक गम्यो भवमुक्ति हेतु। पुनः शंकराचार्यजीले बताउनु भयो सर्व वेदांत सिद्धांत सार संग्रह नाम गरेको ग्रन्थमा कि केवल भक्ति द्वारा नै मोक्ष मिल्न सक्छ। अब साधारण शब्दमा सुनौ तुलसीदासजी महाराज भनाइ सुनौ। उहाँ भन्नुहुन्छ बारी मथे बरु होई घृत सिकताते बरु तेल बिनु हरि भजन ना भव तरिया यह सिद्धांत अपेल। बारी मथे बरु होई घृत। चुनालाई मथेर घिउ बरु निस्किन सक्छ, बालुवालाई पेलेर तेल निस्किन सक्छ, तर बिना भक्ति कसैले पनि यो भवसागरबाट पार पाउनै सक्दैन। त्यसैले वेददेखि लिएर रामायणसम्म हामीले चर्चा गर्यौं कि भक्ति नै एकमात्र कल्याणको मार्ग हो। उपासनाद्वारा नै हामीलाई हाम्रो लक्ष्य प्राप्त हुन सक्छ र वेदको सार पनि यही हो। भगवानले पनि बताउनु भयो, ब्रह्माजीले पनि बताउनु भयो। त्यसैले वेदमा के रहेछ? केवल एउटै कुरा रहेछ, श्री कृष्ण भक्ति अथवा गुरु भक्ति। यही वेद शास्त्रको सार हो। त्यही भक्तिलाई कसरी गर्ने, किन गर्ने, त्यही एउटै चीज वेदमा बारम्बार, शास्त्रमा बारम्बार बताइएको छ र वास्तवमा त वेदका प्रत्येक मन्त्रहरू श्री कृष्ण परक हुन्। वासुदेव परा वेदा वासुदेव परा मता वासुदेव परो धर्मो। सब वासुदेव परक हुन्। वासुदेव परा योगा वासुदेव परा क्रिया। भागवत 1:2:28 1:2:29।
जसरी यसरी बुझ्नुस्, एउटा विद्यार्थीलाई डाक्टर बन्नु छ, ऊ दिउँसो कलेज पनि जान्छ, बिहान जिम पनि जान्छ नि। जिम किन गयो बाबु? जिम गएर कोही डाक्टर बन्छ र? होइन, जिम गयो भने शरीर स्वस्थ हुन्छ, मन पनि अलिकति शान्त हुन्छ, फुर्तिलो हुन्छ, स्वास्थ्य ठीक भयो भने म पढ्न सक्छु, राम्ररी मेहनत गर्न सक्छु, म डाक्टर बन्न सक्छु। त्यसैले ऊ जिम जानु पनि डाक्टर बन्नको निम्ति सहयोगी हो नि। स्वस्थ खानेकुराहरू खान्छ। किन खान्छ स्वस्थ खानेकुराहरू? शरीर स्वस्थ रहोस् अनि म पढ्न सक्छु राम्ररी। त्यसैले स्वस्थ खानु पनि यो डाक्टर बन्नको निम्ति हो नि। उसको पुरै चेष्टा त्यसैप्रति छ, त्यति उसको प्रेम छ डाक्टर बन्नको लागि। त्यसैगरी वेद शास्त्रमा त्यसो त हाम्रो शरीर कसरी राम्ररी चलाउने, शरीरलाई जे जति चाहिन्छ ती सबै चिजको पनि ज्ञान छ। किनकि शरीर रह्यो भने बल्ल त हामी उपासना गर्न सक्छौँ नि, होइन र? शरीर नै रहेन भने कसरी उपासना हुन सक्छ? त्यसैले शरीर ठिकठाक राख्नको लागि जे जति ज्ञान चाहिन्छ त्यो पनि वेदमा छ, र श्रीकृष्ण भक्ति गर्नको लागि जे जति ज्ञान चाहिन्छ त्यो पनि वेदमा छ। त्यसैले वेदका प्रत्येक मन्त्रहरू जति पनि शास्त्रमा जे जति भनाइहरू छन् सब श्रीकृष्ण भक्ति परक नै हुन्। वेद व्यासजीले बताउनु भएको ध्यान दिनुस् भागवतमा। अस्तु, वेदमा के रहेछ? श्रीकृष्णको उपासना या भक्ति। अब ये भक्ति को तात्पर्य के होता? भक्ति को तात्पर्य हो सेवा। ध्यान, भज इत्ते समय धातु सेवायाम परिकीर्तिता। गरुड़ पुराण। यो संस्कृत का शब्दहरू धातुबाट बन्छ। भक्ति शब्द भज धातुबाट बनेको, जसको अर्थ हो सेवा। त्यसैले भक्ति गर्नु भन्नुको मतलब के रहेछ? सेवा गर्नु। सेवा कसरी गर्ने, केले सेवा गर्ने हामीले बुझिसक्यौं हिजै। उपासना केले गर्ने भनेर चर्चा गरेका थियौं, मनले। किनकि मन नै प्रत्येक कर्मको कर्ता हो। र उपासना यानी भक्तिको अर्थ के रहेछ? सेवा। त्यसैले सेवा पनि केले गर्नुपर्ने रहेछ? मनले। मैले हिजो पनि बताएको थिएँ नि, जुन गुरुको सेवा हो त्यो धनको सेवा भन्दा श्रेष्ठ तनको सेवा, तनको सेवा भन्दा श्रेष्ठ मनको सेवा भनेर बताएको थिएँ कि थिएन? धन र तनको सेवा त यसकारण गर्नु भनेर शास्त्रले बताएका हुन् किनकि धन र तनले सेवा गर्यौं भने मन लगाउन सजिलो हुन्छ। मान लिनुहोस् कहीं हाम्रो लगानी छ धनको भने मन आफसे आप त्यहाँ गइरहन्छ नि बारम्बार, हैन? शेयरमा लगानी थियो, बिहानै पत्रिका हेर्यो अथवा हिजो आज अनलाइनले हेर्छन् व्यक्तिहरूले। सबैभन्दा पहिला आँखा कुन कम्पनीको शेयरमा जान्छ? जहाँ आफ्नो लगानी छ त्यही खोज्छौं कि खोज्दैन हामी? किन त्यहाँ मन गयो? किनकि त्यहाँ हाम्रो धन गयो। बुझ्नुभयो? अझै यसरी बुझ्नुहोस्। मानिलिनुहोस् कहीँ एउटा मन्दिर बन्दै थियो, कहीँ चन्दा माग्दा हामीले पनि चन्दा दियौँ, थोरै अलिकति चन्दा दियौँ। एक दिन त्यो मन्दिर बनेको ठाउँको बाटोबाट हिँड्दै थियो, याद आयो हो मैले यहाँ पैसा दिएको थिएँ त, कतिको काम भएछ, जाउँ त हेर्न। त्यो मन गयो नि। मन किन गयो? धन गएको भएर गयो नि, होइन र? त्यो धन नगएको भए मन जान्थ्यो? जाँदैन थियो। हाम्रो मन, हाम्रो घर परिवार, श्रीमान श्रीमती, पद प्रतिष्ठा, धन सम्पत्ति यसैमा किन अल्झिरहेको छ? किनकि हामीले जीवनभरि धन त्यही लगानी गर्यौं, जीवनभरि हाम्रो शरीर तन पनि त्यही लगानी गर्यौं। त्यसैले मन पनि हाम्रो कहाँ जान्छ? आपसे आप त्यही जान्छ, आपसे आप जान्छ। किनकि हाम्रो यति लगानी भइसकेको छ त्यहाँ तन र धनको कि हाम्रो मन जबरजस्ती त्यही जान्छ। त्यसैले जहाँ तन र धन जान्छ त्यहाँ मन आपसे आप जान्छ। त्यसैले तन र धनको सेवाको पनि आज्ञा दिइएको। ध्यान दिनुहोस्, मनको सेवा गर्न अत्यन्त कठिन छ। त्योभन्दा सजिलो तनले सेवा गर्न, त्योभन्दा पनि सजिलो धनले सेवा गर्न। जस्तै हामीले यदि चाह्यौं भने 1 महिनाको कमाई गुरुलाई दान दिन सक्छौं नि, चाह्यौं भने सजिलो छ। तर 1 महिना गुरु सँगसँगै जहाँ जहाँ प्रवचन हुन्छ
त्यहाँ हिँड्न सक्छौ र? सक्दैन। तनले सेवा गर्दा गाह्रो छ। कति चिज मिलाउनु पर्छ, 1 महिना घरबाट छुट्टी लिनु पर्यो भने, बरु 1 महिनाको कमाइ दिन त्योभन्दा त धेरै सजिलो छ नि। नचाहनु अलग चिज हो, तर सजिलो त छ नि। अब 1 महिना मन दिएको त्यही गर्नु पर्यो भगवानमा, गुरुमा। 1 महिना त के, अहिले हाम्रो यस्तो अवस्था छ कि 15 मिनट यदि ध्यान गरेर बस्यौं भगवानको भने मुस्किलले 1 मिनट 2 मिनट 4 मिनट भगवानको ध्यान हुन्छ, मन भगवानमा जान्छ, होइन र? बाँकी समय त मन कहाँ दौडिन्छ हामीलाई थाहै हुँदैन। धेरै पछि बल्ल थाहा हुन्छ कि म भगवानको ध्यान गर्न बसेको, मनले त कसको ध्यान गर्यो। त्यसैले सबैभन्दा कठिन सेवा गर्न मनले, त्योभन्दा धेरै सजिलो तनले, त्योभन्दा सजिलो धनले। त्यसैले प्रारम्भमा धनले सेवा गर्ने आज्ञा छ शास्त्र। किनकि सजिलो चिज पहिले गर्नु पर्यो नि, सजिलो चिजबाट बानी बस्दै बस्दै जान्छ। अस्तु, भक्ति शब्दको तात्पर्य के हो? सेवा गर्नु। अब मुख्य लाभ ध्यान दिनुस्, मुख्य लाभ त मनले सेवा गरेर नै मिल्न सक्छ। मनले कसरी सेवा गर्ने? तनले सेवा गर्न त गुरुको हामीले कहिले काहीँ पाउँछौँ, जब हामी जान्छौँ वृन्दावन, गुरुको सत्संग प्राप्त गर्छौं, त्यहाँ तनले केही सेवा गर्न सक्छ। तर त्यो पनि नित्य प्राप्त हुन सक्दैन। अब अहिले हामी यहाँ छौँ, कसरी प्राप्त हुन सक्छ? त्यसैले मनले नै सेवा गर्नु छ। चाहे भगवानको सेवा गरौं, चाहे गुरुको सेवा गरौं, मनले सेवा गर्नु छ, यही भक्ति हो। अब ध्यान दिनुस्, 2 प्रकारको भक्ति हुन्छ। एउटा गर्नेवाला भक्ति र एउटा मिल्नेवाला भक्ति। गर्नेवाला भक्ति भन्नाले साधन भक्ति। भक्त्या सञ्जातया भक्त्या, भागवतमा वेदव्यासजीले बताउनु भएको छ, भक्ति गर्नाले भक्ति मिल्छ। साधन सिद्धि राम पद नेहु। एउटा साधन भक्ति गर्छौं अनि एउटा सिद्धा भक्ति मिल्छ। संसारमै पनि सेवा गरेपछि मेवा मिल्छ भन्छन् नि, भन्छ नि भन्दैन? एउटा गर्नुपर्ने रहेछ सेवा, अर्को प्राप्त हुने रहेछ के? मेवा। त्यसैगरी एउटा भक्ति हामी गर्छौं श्रीकृष्णको, र एउटा भक्ति अन्तिममा मिल्छ श्रीकृष्णको दर्शन प्राप्त भइसकेपछि। चाहे भक्ति भनौं चाहे प्रेम भनौं, हामीले जुन चर्चा गर्दै आइरहेका छौं नि, प्रेम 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 तत्व, यस्तो तत्व जुन तत्वको अधीनमा भगवान श्रीकृष्ण हुनुहुन्छ, त्यो भक्ति अन्तिममा मिल्ने भक्ति, जसलाई सिद्धा भक्ति भनिन्छ, अनपाहिनी भक्ति भनिन्छ, अविरल भक्ति भनिन्छ, निर्भरा भक्ति भनिन्छ, प्रेमा भक्ति भनिन्छ, अनेक नामहरू छन्। त्यो भक्ति त अन्तिममा हामीलाई प्राप्त हुन्छ मेवाको रूपमा। त्यो प्राप्त भइसकेपछि मायाबाट छुटकारा मिल्छ, अनन्त आनन्द मिल्छ, अनि श्रीकृष्णको हामी दिव्य सेवा गर्न सक्छौं। अहिले त हामी मनले एउटा कल्पना गरेर गर्छौं नि सेवा, मैले मनले श्रीकृष्णलाई भोजन गराइदिए भनेर एउटा श्रीकृष्णको चिन्तन गर्छौं, भोजन उहाँको अगाडि राखेको जस्तो गर्छौं, मनले, सब मनले हामी कल्पना गर्छौं। पछि त्यो वास्तवमै गर्न सक्छौं जब हामीलाई त्यो दिव्य प्रेम प्राप्त हुन्छ। किनकि सेवा गर्नको लागि त आफू समर्थ बन्नु पर्यो नि। एउटा माताले नै त सन्तानको सेवा गर्न सक्छ नि, बच्चाको, होइन र? बच्चाले आमाको सेवा गर्न सक्छ र अहिले सक्दैन, किनकि अहिले बच्चा के छ? निर्बल छ, साधनहीन छ। जब ठुलो हुन्छ, उसँग क्षमता हुन्छ, अनि फेरि आमाको सेवा गर्ला। अहिले हामी निर्बल छौं, अहिले केवल हामी कल्पना गर्छौं, कल्पनामा मनको ध्यानमा हामी भगवानको सेवा गर्छौं। तर जब हामीलाई त्यो प्रेम धन मिल्छ, जुन प्रेम धनको अधीनमा श्रीकृष्ण हुनुहुन्छ, त्यो प्रेम धन प्राप्त गरिसकेपछि अब हामीमा त्यो सामर्थ्य हुन्छ, हामी श्रीकृष्णको सेवा गर्न सक्छौं, वास्तविक सेवा। त्यसैले त्यो प्रेम त अन्तिम अवस्थामा पुगेपछि गुरुले दिनुहुन्छ, भगवानले दिनुहुन्न। ध्यान दिनुहोस्, गुरुले नै दिनुहुन्छ। तर हामीलाई वर्तमानमा हामीले जे भक्ति गर्नुपर्ने हो, त्यो भक्तिको बारेमा जान्न जरुरी छ। के भक्ति गर्नुपर्ने हो वर्तमानमा? अनेक प्रकारले भक्ति हुन सक्छन्। यस्तै प्रकारले नै भक्ति गर्नुपर्छ भन्ने छैन। तैपनि भागवतमा प्रहलादजी महाराजले 9 प्रकारका भक्ति बताउनु भएको छ, जुन प्राय सबै आचार्यहरूले स्वीकार गर्नुभएको छ।
श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। यही 9 प्रकार का मध्य पनि तीनोटा प्रमुख हुन्। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्च छतावयम्। भागवत 2:1-5। के रहेछ? पहिलो श्रवण भक्ति, श्रोतव्य। श्रवण भक्ति भन्नाले सुन्नु। के सुन्ने हो पछि बताउँला। श्रवण भक्ति पहिलो। दोस्रो कीर्तितव्यश्च, कीर्तन गर्नु। कीर्तन गर्नु भन्नाले गाउनु। के गाउने म पछि बताउँछु कीर्तन भक्तिको बारेमा। तेस्रो स्मरण भक्ति अर्थात ध्यान गर्नु। के ध्यान गर्ने म बताउने छु पछि। यी तीनवटा भक्ति रहेछ। के श्रवण, कीर्तन, स्मरण। र यी तीनवटा मध्ये पनि तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयत्। भागवत 7:31। मनले श्री कृष्णको ध्यान गर्नु, स्मरण गर्नु, यही प्रमुख भक्ति। 9वटा मध्ये 3वटा श्रवण, कीर्तन, स्मरण, 3वटामा पनि प्रमुख के रहेछ? स्मरण भक्ति रहेछ। भक्ति रसामृत सिन्धु नामक ग्रन्थमा रूप गोस्वामीजी महाराजले पनि यही बताउनु। येन केन प्रकारेण मनः कृष्णे निवेशयत्। भक्ति रसामृत सिन्धु। त्यसैले 3वटा भक्ति प्रमुख हुन्। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। पहिलो श्रवण भक्ति, सुन्नु। सुन्नु त कुन नौलो कुरा हो? हामीले जीवनभरि सुने होइन। जीवनभरि के कुरा सुन्यौं यो महत्त्वपूर्ण कुरा हो। जीवनभरि हामीले के कुरा सुन्यौं? संसारको बारेमा सुन्यौं। कसरी धन कमाउने, कसरी घर चलाउने, के गर्ने, के लाउने, के खाने। अहिले त तीज हो, कहाँ जाने, कहाँ खाने, के कार्यक्रम गर्ने, यही सुन्यौं, यही चर्चा गर्यौं। संसार सम्बन्धी सुन्यौं। श्रवण भक्ति को मतलब हो श्री कृष्ण को कथा सुन्नु, श्री कृष्ण संबंधी तत्व ज्ञान, सिद्धांत को ज्ञान सुन्नु। के हुन्छ श्रवण भक्ति गर्नाले? श्रीवतां सुकथां कृष्ण पुण्य श्रवण कीर्तन हृद्यन्तस्तो यवद्राणि विदुनोति सुहृत्सतां। भागवत 1:2-17। भगवान श्री कृष्ण को लीला कथा सुन्नाले हृदयमा भएका जति पनि विकारहरू छन्, पापका प्रभावहरू छन्, ती शान्त हुन्छन्। अर्थात हृदय शुद्ध हुँदै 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 जान्छ श्री कृष्णको लीला कथा सुन्नाले। र सिद्धान्त सुन्नाले प्रेम बढ्दै जान्छ। अलिकति जुन प्रेम हो हामी भित्र श्री कृष्ण प्रतिको, त्यो के कारणले गर्दा भएको? गुरुको ज्ञानले गर्दा त भएको हो नि। ए हामी आनन्द चाहन्छौँ, अनन्त आनन्द। त्यो त श्री कृष्णको हुनुहुँदो रहेछ त। उहाँलाई पाएर नै पो सुखी हुने रहेछौँ त। उहाँसँग नै हाम्रो स्वार्थ रहेछ, सबै स्वार्थ। अब जहाँबाट स्वार्थ हुन्छ संसारमा त्यही प्रेम हुन्छ नि हाम्रो। कुनै व्यक्तिबाट स्वार्थ सिद्ध हुँदैछ भने हामी कहाँबाट साइनो लगाएर हुन्छ कि के गरेर हुन्छ उसकोमा गएर हो कि हैन, कुरा गर्छौँ, जान्छौँ, भेट्छौँ, उपहार लिएर जान्छौँ। कसैसँग स्वार्थै छैन, मतलबै छैन भने आफन्तै परे पनि हामी घरै जाँदैनौँ उसको। स्वार्थै छैन, के मतलब, के कुरा? सबै स्वार्थ श्री कृष्णबाट नै रहेछ हाम्रो। यो ज्ञान पाएपछि न श्री कृष्ण प्रति प्रेम भएको। त्यसले सिद्धान्तको ज्ञान, सिद्धान्त बलिया चित्ता नकर आलस। यो तत्व ज्ञान सुन्नको लागि अल्छी नगर्नु। भगवान श्री कृष्णको लीला कथा सुन्दा आनन्द आउँछ। तत्व ज्ञानमा त्यो आनन्द आउँदैन। तत्व ज्ञानमा त बुद्धि लगाउनु पर्यो, बुझ्नु पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, त्यसमा कठिनाई हुन्छ। तर अल्छी नगर्नु, किनकि यो सिद्धान्त अत्यन्त महत्त्वपूर्ण हो। यदि सिद्धान्त नै भएन भने फेरि हामी डगमगिन्छौँ, हाम्रो भक्ति समाप्त हुन्छ। त्यसैले सिद्धान्त एकदम अनिवार्य हो। श्रवण भक्ति। अब दोस्रो कीर्तन भक्ति। श्रवण भक्ति जुन छ त्यो त के रहेछ?
भगवान को लीला सुन्नु एक र सिद्धान्त सुन्नु दुई र चाहे लीला होस् चाहे सिद्धान्त होस् यो कुनै वास्तविक महापुरुष अथवा गुरुबाट नै सुन्नुपर्छ। ध्यान दिनुहोस्, यदि गुरुबाट हामीले सुनेनौं भने सिद्धान्त त अरू कसैले सही सही सम्झाउन नै सक्दैन, किनकि शास्त्रमा यति धेरै विरोधी कुराहरू छन्। मुनि बहु मत बहु पंथ पुराणनी जहाँ तहाँ झगरोसो, अलग अलग सिद्धान्तहरू छन् हाम्रो वेद शास्त्रमा। मैले अस्ति बताएँ नि, निर्गुण निर्विशेष निराकार स्वरूप छ भगवानको, सगुण सविशेष साकार स्वरूप छ। निर्गुण निर्विशेष निराकारको निम्ति अद्वैतवाद छ, सगुण सविशेष साकार स्वरूपको निम्ति द्वैतवाद छ, द्वैताद्वैतवाद छ, विशिष्टाद्वैतवाद छ, विशुद्धाद्वैतवाद छ, अचिन्त्य भेदाभेदवाद छ। त्यसमा पनि 5 वटा भगवानको स्वरूपको उपासना बताइएको छ। अनेकौं सम्प्रदायहरू छन्, सबमा झगडा छ। कसले सम्झाउन सक्छ? कसैले सम्झाउनै सक्दैन सही सही ज्ञान। त्यसले कुनै वास्तविक गुरुबाट नै सिद्धान्त सुन्नु छ र वास्तविक गुरुद्वारा नै भगवानको लीला कथा सुन्नु छ। आफै पढेर पनि हाम्रो बुद्धि भ्रमित हुन सक्छ। पाण्डवहरू त महापुरुष हुन्, जुवा किन खेले? द्रौपदीलाई किन जुवामा हारे? भगवानले पहिले किन बचाउनु भएन? त्यत्रो किन हुन दिनुभयो? यस्ता अनेकौं मनगणन्ते प्रश्नहरू निस्किन्छन् यदि आफैले पढ्यौं या कहीँबाट सुन्यौं भने। तुलसीदासजी महाराजले के भन्नुभएको छ रामचरितमानस पढ्नको निम्ति? जे श्रद्धा संबल रहित नहीं संतन को साथ, तिन कह मानस अगम अति जिनहि न प्रिय रघुनाथ। रामचरितमानस पढ्नको निम्ति तुलसीदासजी महाराज भन्नुहुन्छ कुनै वास्तविक गुरुको साथ चाहिन्छ। यसै नपढ्नु रामचरितमानस, अन्यथा केही पनि बुझ्दैन। जब मर्यादा पुरुषोत्तम स्वरूप भगवान रामको लीला त हामी बुझ्न सक्दैनौं बिना गुरु। श्री कृष्णको लीला सुन्यौं भने त एउटा लफङ्गा केटाको जस्तै लाग्छ उहाँको व्यवहार सबै। त्यसैले बिना गुरु लीला श्रवण गर्नु पनि हुँदैन। यद्यपि केही न केही त लाभ हुन्छ, तर त्यो विशेष लाभ जुन लीला सुनेर हाम्रो हृदयमा भगवान श्री कृष्ण प्रतिको प्रेमको संचार हुनुपर्ने थियो, त्यो संचार हुन पाउँदैन। थोरै लाभ हुन्छ, अलिअलि, लाभै नहुने भन्ने होइन, तर त्यो विशेष लाभ हुन पाउँदैन र हानि हुने सम्भावना चाहिँ प्रशस्त रहन्छ बिना गुरु सुन्यौं। अस्तु, यो भयो श्रवण भक्ति। गुरुद्वारा नै सुन्नु छ सिद्धान्त बारम्बार र भगवानको लीला कथा। अब कीर्तन, नाम गुण लीलादीनाम उच्चैर भाषा तु कीर्तनम, भक्ति रसामृत सिन्धु। कीर्तन भन्नाले के रहेछ? भगवानको नाम, गुण, लीला, धाम इत्यादिको उच्च स्वरले गाउनु, यो कीर्तन। ध्यान दिनुस्, भक्तिमा यद्यपि अनेक उपायहरू छन्, तर कलियुगको निम्ति यही कीर्तन भक्ति नै सर्वश्रेष्ठ भक्ति। कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै, द्वापरे परिचर्यायाम कलौ ताद्धरि कीर्तनात्। भागवत 12:3-52 वेदव्यासजीले बताइदिनु भयो कि कलियुगमा केवल संकीर्तन नै एकमात्र साधन हो। कलियुगमा, सत्ययुगमा ज्ञान साधना, योग साधना गर्दै श्री कृष्णको भक्ति गरेर, त्रेतायुगमा यज्ञाधिक कर्म गर्दै श्री कृष्णको भक्ति गरेर, द्वापर युगमा पूजा गर्दै, जुन हामी अहिले पनि पूजा गर्छौं नि कोही कोही, यो द्वापर युगको साधन हो, पूजा गर्दै श्री कृष्णको भक्ति गरेर। र कलियुगमा केवल श्री कृष्णको नाम, लीला, गुण, धाम इत्यादिको कीर्तन गरेर, बस अरू कुनै उपाय छैन। हरेर नामैव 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 मम जीवनम, कलौ नास्तेव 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 गतिरन्यथा। स्कंद पुराण वेदव्यासले बताइदिनु भयो कि कलियुगमा अरू कुनै साधन छैन, केवल भगवान नाम संकीर्तन नै। यही कलिकाल ना साधन दूजा,
योग यज्ञ जप तप व्रत पूजा। तुलसीदासजी महाराजले बताउनुभयो कि यो कलियुगमा अर्को कुनै साधन नै छैन कल्याणको निम्ति। योग द्वारा संभव छैन, यज्ञ द्वारा संभव छैन, जप द्वारा संभव छैन, तप द्वारा संभव छैन, व्रत बसेर पनि केही काम बन्दैन, पूजा गरेर पनि केही काम बन्दैन। कलियुग योग न यज्ञ न ज्ञान, एक आधार राम गुण गाना। केवल एउटै कल्याणको उपाय छ, त्यो के हो? भगवानको संकीर्तन गर्नु। कली सर्व दोष खानी गोविंद राधे, गुण की कृष्ण कीर्तन हरि से मिला दे। कली कर्म ज्ञान नहीं गोविंद राधे, हरि नाम हरि ध्यान साध्य दिला दे। राधा गोविंद गीत। जगत गुरु श्री कृपाल जी महाराज ने पनि यही बताउनु भयो कि कलियुगमा केवल संकीर्तन द्वारा नै हाम्रो लक्ष्य प्राप्त हुन सक्छ। र कलियुग यद्यपि सबैभन्दा निकृष्ट युग थियो, सब दोषै दोष भएको युग हो, तर यही एउटा गुणले गर्दा कलियुग के भयो? सर्वश्रेष्ठ हुन गयो। कलियुगमा अरु केही गर्नु नै पर्दैन, केवल श्री कृष्णको नाम संकीर्तन गरे पुग्छ। र यदि नाम संकीर्तन गरेनौ भने फेरि अरु जेसुकै गरौँ त्यसबाट लाभ मिल्छ? मिल्दैन। त्यसले के गरे हुने रहेछ कलियुगमा? नाम संकीर्तन। अब ध्यान दिनुहोस्, यदि मानिलिनुहोस् 10 मिनेट समय छ दिनमा, अब हामी त गृहस्थमा छौं नि, पकाउनु पर्यो, कुचो लगाउनु पर्यो, घरमा पोछा लगाउनु पर्यो, कपडा धुनु पर्यो, अथवा अफिसको काम छ, अफिस गयौं, बिहानैदेखि बेलुका फर्कियौं, खाना खानु पर्यो, नुहाउनु पर्यो, 10 मिनेट 15 मिनेट समय निस्क्यो। के गर्ने रहेछ त्यो 10-15 मिनेट समयमा? यदि आध्यात्मिक साधना गर्न मन लाग्यो भने कीर्तन गर्नुपर्ने रहेछ। कुरा बुझ्नुभयो? 15 मिनेट समय निस्क्यो, मन्दिर पुगेर आउँ क्या जरुरी भयो? भएन। आँखा बन्द गर्नुहोस्, कोठामै हुनुहुन्छ, कोठामै बिस्तारामै आरामसँग श्री कृष्णको ध्यान गर्नुहोस्, कीर्तन गर्नुहोस्, बस यही साधना हो। पूजा गर्नु पर्यो? परेन। सूर्यलाई जल चढाउनु पर्यो बिहान बिहान उठेर छतमा गएर? परेन। अब यहाँले भन्नुहुन्छ नास्तिक भइस क्या? हिजो आज त सूर्यलाई जल चढाउनै छोडिस, अस्ति रातिमा गएर आथिस, अस्तिसम्म त छतमा तुलसीको मठमा पानी हालेको, सूर्यलाई जल चढाएको देखेका थिए, बिहान बिहान हिजो आज त कयौं दिन भयो देख्दिन। के भयो? त्यसबाट लाभ मिल्ने रहेछ? नमिल्ने रहेछ। मनको सन्तोष मिल्छ। यहाँहरूलाई अहिलेसम्म मिलेको के हो? मनको शान्ति। गरेन भने मन अशान्त हुन्छ नि। यदि मनको शान्ति नै सत्य हो भने त एउटा जडियालाई पनि जाड पिएरै मनको शान्ति मिल्छ नि, हैन र? मनको शान्तिलाई सही मान्ने हो भने त उसको मनको शान्ति पनि त सही हो नि। त्यसैले भित्री मनको शान्ति भएर भएन, हाम्रो लाभ पनि त हुनु पर्यो। र मैले बताएको हैन, ध्यान दिनुहोस्, वेदव्यासजीले बताउनु भयो, तुलसीदासजी महाराजले बताउनु भयो, पुराणले बताए, शास्त्रले बताए, म को हो र बताउनुको लागि, हैन र? त्यसैले कसैले पनि मलाई दोषी नबताउनु होला। मैले यहाँलाई नास्तिक बन्नको लागि प्रेरित गरेको होइन, सनातन धर्मको विपरीत ज्ञान दिइरहेको होइन, सनातन धर्मको सही सही ज्ञान दिँदैछु। जसरी एउटा ल पढ्ने विद्यार्थीलाई, जसले कानुन पढ्दैछ, युनिभर्सिटीमा त सयौं क्लास भइरहेका होलान्, सयौं विषयको, तर ऊ सबलाई छोडेर जहाँ कानुन विषयको पढाइ भइरहेको छ त्यही पुग्छ नि, त्यही कक्षामा जान्छ नि। यसको मतलब अरू कक्षाहरूको उसले हेला गरेको मानिन्छ र? मानिँदैन। किनकि उसलाई त कानुन नै पढ्नु छ। त्यसैले हामीलाई भवसागरबाट पार हुनु छ, श्रीकृष्णको प्रेम प्राप्त गर्नु छ। त्यसको निम्ति के गर्नु पर्यो? श्रीकृष्णको भक्ति गर्नु पर्यो। अब बुझ्नुभयो? भक्ति गर्नु पर्यो भन्नाले यही श्रवण, कीर्तन र स्मरण, श्रीकृष्णको बारेमा सुन्ने लीला कथाहरू अथवा सिद्धान्त। दोस्रो कीर्तन गर्ने। अब यो कीर्तन गर्दा पनि ध्यान दिनुहोस्,
यो बजारु कीर्तन गरेर लाभ मिल्दैन। बजारु कीर्तन भन्नाले फिल्मको लयमा व्यक्तिहरूले यसै कीर्तन बनाइदिन्छ नि। एकजना अस्ति नै यहाँ आउनु भएको थियो, एउटा कीर्तन सुनाइदिनुहोस् त भन्दै हुनुहुन्थ्यो। यस्तो कीर्तनबाट लाभ मिल्दैन। कीर्तन त्यही गाउनु पर्छ जुन गुरुले बनाउनु भएको होस् या सन्तले बनाउनु भएको होस्। जसले भगवानलाई प्राप्त गर्नुभयो, ती भगवानलाई प्राप्त गरेका गुरु महापुरुषले जुन कीर्तन बनाउनुहुन्छ त्यही कीर्तन गाएर नै कल्याण हुन सक्छ। अरू कीर्तन गाएर कल्याण हुँदैन। या त नाम संकीर्तन गाउनु छ। नाम संकीर्तन भन्नाले जसमा भगवानको नाम हुन्छ बस। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, जय जय श्याम इत्यादि। जहाँ भगवानको नाम मात्रै छ त्यो गाउँदाखेरि कुनै अपराध हुँदैन। तर बजारु कीर्तन गायो भने पहिलो कुरा त त्यसमा सिद्धान्त सही हुँदैन, हैन र? यहाँहरूले सुन्नुभयो होला ओम जय जगदीश हरे आरती सुन्नुभएको छ। यसमा एउटा तल पङ्क्ति आउँछ नि, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका। अब यहाँले थाहा पाउनु भयो नि यो गल्ती छ भन्ने थाहा पाउनु भयो कि पाउनु भएन यतिका दिन प्रवचन सुनेर? यसमा त संसार मागियो, भगवानसँग संसार मागियो नि। भगवानसँग हामीलाई संसार माग्नु छ र छैन? भगवानसँग त हामीलाई केवल दुईटा चिज माग्नु छ, धेरै भन्दा धेरै। एउटा प्रभु दर्शन दिनुस्, अर्को हजुरको प्रेम दिनुस्, बस। अरू केही त हामीलाई चाहिएको छैन। हजुरको प्रेम पाऊ, हजुरको सेवा गर्न पाऊ, त्यहाँभन्दा धेरै के चाहियो? संसार त धेरै परको कुरा, हामी मोक्ष त चाहँदैनौँ। शास्त्रले मोक्षको कामनालाई पनि त्याग्ने भनेर बताएका छन्, पछि म बताउनेछु। अस्तु, बजारु कीर्तनमा गल्ती हुन सक्छ सिद्धान्त। र दोस्रो, जुन सन्तहरूले लेख्नुहुन्छ कीर्तन त्यसमा उहाँको कृपा शक्ति हुन्छ। जुन कृपा शक्तिले गर्दा हाम्रो अन्तःकरणमा त्यसको प्रभाव पर्छ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ। त्यसले श्रवण भक्ति पनि हामीले बुझ्यौं। श्रवण भक्ति गुरुबाट नै सुन्नु छ, चाहे सिद्धान्त होस् चाहे भगवानको लीला होस्। यहाँहरूले युट्युबमा गएर खोज्नु भयो भने जगद्गुरु श्री कृपालुजी महाराजका अनेकौं प्रवचनहरू सुन्न पाउनुहुन्छ, या श्री श्री घनश्याम दासजी महाराजका पनि प्रवचन सुन्न सक्नुहुन्छ। अथवा प्रारम्भमा मेरै कुनै प्रवचन श्रृङ्खला यहाँले सुन्न सक्नुहुन्छ, एउटा प्रवचन श्रृङ्खला। त्यो सुन्नुभयो भने सिद्धान्त अलिकति बुझिन्छ, किनकि नेपाली भाषामा भयो र हामीले अत्यन्त सरल ढङ्गले सम्झाएका हुन्छौँ। त्यसपछि फेरि उहाँकै सुन्ने गर्नुहोस्, त्यसबाट लाभ मिल्छ। र कीर्तन भक्ति पनि कसको कीर्तन गाउनु पर्ने रहेछ? गुरुले नै लेख्नु भएको कीर्तन गाउनु पर्ने रहेछ। कुरा बुझ्नु नि? अब यो गर्न त साह्रै गाह्रो पो हुन्छ त। हामीले त झ्याउरे लयमा कीर्तनहरू दुई चारवटा गाउँदै पनि आइरहेका थियौँ, कति सजिलो पनि भएको थियो। अब यो त गाह्रो हुने भयो, सिक्नु पर्यो। त्यो त सिक्नु पर्छ। एउटा साधारण सिलाइ बुनाइको ट्रेनिङ गर्नु पर्यो भने पनि कयौं दिन लगाएर हामी सिक्दैनौँ र? सिक्छौँ नि। त्यसमा मेहनत गर्नु पर्दैन र? गर्नुपर्छ नि। अनि पो मेहनत गर्यो भने केही फल मिल्छ। त्यसैले सिक्नु पर्छ। त्यसैले त जुन यो पुस्तक यहाँलाई प्राप्त छ त्यसमा कीर्तनको अर्थ पनि छ। म एकपटक जमशेदपुर गएको थिएँ इन्डियामा प्रवचनको लागि। त्यहाँ एउटा पढ्नै नजान्ने महिलाले एउटा भजन सुनाउनु भयो। मलाई भन्नु, मलाई एउटा भजन सुनाउनु मन छ। मैले भने सुनाउनुहोस्। उहाँले सुनाउनु भयो, गुरु कृपालुर मम शरणम वन्दे हम सद्गुरु चरण। यो पुरै संस्कृतमा छ। म आश्चर्यचकित भयो, पढ्नै नसक्ने व्यक्तिले कसरी याद गर्नुभयो। मैले सोधेँ, उहाँले भन्नुभयो बारम्बार सुनेर, बारम्बार सुन्दा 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 मैले याद गरेँ। मलाई यही एउटा कीर्तन याद छ र यही कीर्तन म दिनभरि गाउने गर्छु। र उहाँले जब मलाई सुनाउँदै हुनुहुन्थ्यो, आँखा बन्द गरेर रोएर आँसु बगाएर सुनाउँदै हुनुहुन्थ्यो। यति भाव थियो, यति प्रेम थियो। पढ्दै नपढेको व्यक्तिले पनि सोच्नुहोस् न कति परिश्रम गर्नुभयो। अरूबाट सुनेर हुन्छ कि, या उहाँलाई मोबाइल पनि चलाउन आउँदैन, कति दुःख गर्नुभयो होला एउटा कीर्तन याद गर्नको लागि। त्यसैले मेहनत गर्नु छ। कीर्तन अलिअलि याद गर्नु छ। अलिअलि याद गर्दाखेरि त्यसको शब्दको अर्थ पनि बिस्तारै बिस्तारै बुझिन्छ।
प्राय सबै श्री कृष्णका प्रेमी रसिक भक्तहरू ब्रजमा नै हुनुभएको छ। त्यसैले उहाँहरूका प्राय रचना पनि ब्रज भाषामा छ। ब्रज भाषा भन्नाले राधा कृष्णले अवतार कालमा जुन भाषा बोल्ने गर्नुहुन्थ्यो त्यही भाषा। नेपाली भाषासँग पनि कयौं शब्दहरू मिल्छन्। त्यसैले त्यो कीर्तन ध्यान दिएर पढ्नु छ, जुन गुरुदेवले लेख्नु भएको कीर्तन हो, बुझ्नु छ, मनन गर्नु छ। फुर्सदको समयमा जब हामी कीर्तन गाइरहेका हुँदैनौँ घरमा पनि त्यो पुस्तक पढ्दा कुनै एउटा कीर्तन जुन यहाँ सुन्नुहुन्छ अलिकति त्यसको राग पनि मन पर्छ, त्यो कीर्तन बारम्बार पढेर त्यसको अर्थ के रहेछ त्यो अर्थहरू बुझ्नुभयो, हृदयमा धारण गर्नुभयो भने अर्को पटक त्यो कीर्तन गाउँदाखेरि त अर्थ बुझिएको हुन्छ, कयौं शब्दहरू पनि याद हुन्छन्। अनि आँखा बन्द गरेर नै गाउन सक्नुहुन्छ। अरूले गाइसकेपछि त्यसपछि त्यसमा डुब्न सक्नुहुन्छ अनि पो मजा आउँछ, त्यसको आनन्दको अनुभव गर्न सक्नुहुन्छ। एकपटक जगतगुरु श्री कृपालुजी महाराज भन्नुहुन्थ्यो कि मैले मेरो रचनामा यति रस भरिदिएको छु, रस भन्नाले आनन्द भरिदिएको छु कि यदि कोही भक्त राजा हुन्थ्यो पुरै पृथ्वीको र उसको अगाडि कसैले महाराजजीको यो कीर्तन या पद सुनायो भने एक एक पदको बापतमा उसले एक एकवटा राज्य दिइदिन्थ्यो। यति आनन्द मिल्थ्यो उसलाई, यति आनन्द उहाँले भरिदिनु भएको छ यी कीर्तनहरूमा। यसको निम्ति के गर्नु छ हामीलाई? यसमा डुब्नु छ। त्यो कीर्तनहरूमा डुबेर भगवानको ध्यान गरेर कीर्तनको जुन भाव छ त्यही भाव अनुसार हाम्रो मनलाई त्यतैतिर ढालेर अनि गायो भने बल्ल यति आनन्द मिल्छ त्यही कीर्तनमा कि त्यसको वर्णन शब्दद्वारा सम्भव नै छैन। अस्तु, यो कीर्तन दुईटा भक्ति बताइयो नि, के रहेछ? पहिलो श्रवण, दोस्रो कीर्तन, तेस्रो स्मरण भक्ति। स्मरण भक्ति भन्नाले ध्यान, श्री कृष्ण को ध्यान। अब भगवान श्री कृष्ण को ध्यान चाहिँ गरेनौ, चिन्तन गरेनौ, तर केवल गाइरह्यौ भने यसबाट लाभ मिल्दैन। फेरि ध्यान दिनुहोस्, किन? सब साधन जनु देह सम, रूप ध्यान जनु प्राण, राधे राधे। खात गीध अरु स्वान जनु, तामादिक सब मान, राधे राधे। किनकि यो जुन स्मरण भक्ति हो या रूप ध्यान साधना हो, यो प्राण हो साधनाको। प्राण भएन भने अब असाध्यै सुन्दर रहेछ, कोही विश्व सुन्दरी नै रहेछ, यो सुन्दरताको पनि लाभ भएन। सबै चीज प्राण रहन्जेलसम्म त, प्राण भएन भने त शरीर के हुन्छ? तुरन्तै सब हुन्छ। अब गिद्धले खान्छ, किराहरूले खान्छ त्यसलाई, घरमा पनि कसैले राख्न चाहदैन। टाढा लैजा, यसलाई टाढा लैजा, जलाइहाल। हिजोसम्म त प्रेम गर्नुहुन्थ्यो, खुब आलिङ्गन गरेर, अहिले पनि आलिङ्गन गरिरहनुहोस्। अब कसैले आलिङ्गन गर्छ? गर्दैन। प्राण निस्किना साथ अरु सबै चीजको जसरी कुनै महत्व रहँदैन, त्यसै गरी ध्यान भएन, भगवानको रूप ध्यान भएन भने अरु साधना पनि निष्फल हुन जान्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण के हो? रूप ध्यान। तत्रैकावयवं ध्यायत् अभ्युच्छिन्नेन चेतसा। भागवत 2:19 सुखदेव जी महाराजले बताउनु भयो कि यदि सबै श्रीअङ्गको ध्यान एकैचोटि हुँदैन, यदि प्रारम्भमा त अभ्यास छैन नि, यदि सबैको एकसाथ हुँदैन भने एक एकवटा अङ्गको ध्यान गर्दा हुन्छ श्री कृष्ण। किनकि पुरै श्री कृष्ण र एउटा अङ्गको श्री कृष्णमा कुनै भेद छैन। मैले अस्ति बताएको थिएँ नि, श्री कृष्ण आनन्द नै आनन्दले बन्नु भएको भनेर बताएको थिएँ कि थिइनँ?
जसरी एउटा घोडा मिठाईले बनेको घोडामा त्यो पुरै घोडाको स्वाद र त्यो घोडाको टाउको या खुट्टाको स्वाद बराबर हुन्छ कि हुँदैन? बराबर हुन्छ। त्यसैले पुरै श्री कृष्णको ध्यान गरे तापनि या उहाँको केवल आँखाको ध्यान या चरणको ध्यान, हातको ध्यान, कपालको ध्यान, मुकुटको ध्यान, जेको ध्यान गरे तापनि एउटै कुरा हो। त्यसैले प्रारम्भमा यदि पुरै ध्यान हुन सक्दैन भने एक-एकवटा श्रीअङ्गको ध्यान गर्दा पनि हुन्छ। अस्तु, यी तीनवटा मुख्य भक्ति हुन्: श्रवण, कीर्तन, स्मरण। अब बुझ्यो नि हामीले, ध्यान दिनुहोस्, त्यो जुन वेद मन्त्र थियो, उपासते पुरुषम एकामास्ते शुक्रमे ददति वर्तन्ति धीरा, अर्थात् यो मायाबाट पार पाउनको लागि, अनन्त सुख प्राप्त गर्नको लागि भगवानको उपासना गर, भगवान र गुरुको उपासना गर। उपासना गर भन्नाले भक्ति गर, भक्ति गर भन्नाले श्रवण, कीर्तन, स्मरण गर। तर एउटा शब्द यहाँ आएको छ जसको बारेमा अहिलेसम्म हामीले चर्चा गरेका छैनौं। त्यो के हो? अकामः, कामना रहित भए। ध्यान दिनुहोस्, भक्ति त हामीले गरेका छौं, तर यही एउटा चीज, यही एउटा कुरालाई ध्यान नदिएको कारणले गर्दा भक्ति गरेर पनि हामी लक्ष्यसम्म पुग्न सकेनौं। यही अकाम जुन वेद मन्त्रमा बताइयो, त्यसैलाई रूप गोस्वामी जी महाराजले भक्ति रसामृत सिन्धुमा बताउनु भएको छ। अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्यनावृतम आनुकूल्येन कृष्णानुशीलनम भक्ति रूपमा। यसैलाई जगद्गुरु श्री कृपालुजी महाराजले बताउनु भएको छ। हरि गुरु भजो नीत गोविंद राधे भाव निष्काम अनन्य बता दे। राधा गोविंद की। अस्तु, यो अकामको बारेमा अब बुझ्नु छ। किनकि जुन उपासना हो त्यो कामना रहित भएर गर्नु छ र साथमा नित्य गर्नु छ, अनन्य भावले गर्नु छ। यसको बारेमा जान्नु नै पर्यो, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।